नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। नुवाकोट जिल्लाको त्रिशुलीदेखि रसुवा जिल्लाको चिन जोड्ने केरुङ नाकाले हालैको दिनमा निकै चर्चा पाइरहेको छ। वर्षौँ अघि त्रिशुली सोमदाङ सडकको चर्चा हुन्थ्यो, अहिले केरुङ नाकाको चर्चाले चुलिएको छ। वर्षौँ वर्ष बितिसक्दा पनि बाटो भने सहज कहिल्यै हुन सकेन। धुन्चेको परम्परागत घरहरू सबै निमिट्यान नै भए, सिमेन्टको कङ्क्रिट घर ठडिएको छ, अहिलेको भाषामा भन्दा विकास पसेको छ। खेती किसानी गरेर खानेहरू सडकको छेउमा आएर चिया पसल थापेर बसेका छन्। थरी थरीका मान्छेहरूको आवत जावत छ। केरुङ नाका जाने आउने ठुला ठुला कन्टेनरले बाटो ढाकिएको छ। चार रोपनी पाखोमा खेती गर्यो, फल्ने बेलामा एक मुट्ठी पनि हुँदैन। यो खेतीपाती गरेर दाम्पत्य जीवन कसरी धान्ने? अल्म लिएकी थिइन् एन्जी तामाङ। त्यतिखेर योहरू सबै जङ्गल थियो, अनि जङ्गल फाट्यो होइन, यस्तो ठुल्ठुलो रुखहरू काटेर अनि यो घर यस्तो ढेङ्गा बनाएर चाहिँ अनि फोरेर भाँचो फोरेर बनायो, अनि एकचोटि चाहिँ हामीले पाखा धान लगायो होइन। पाखा धान लगाएपछि अनि त्यो पाखा धान चाहिँ अलि आयो, अनि त्यसपछि त केही आउन छोडेन, केही आउँदैन। काम गर्छु गर्छु के अरे अन्न त्यो टिम के अरे त्यो पाक्दाखेरि त केही नआउने, आफ्नो झ्यालाधारीभन्दा नि कमाउने के, अनि त्यसैले छोडिदिएको हामी। साथीहरूबाट थाहा पाइन् ट्राउट माछाबारे। त्रिशुलीमा रहेको मत्स्य केन्द्रमा पुगिन्। यो मत्स्य अनुसन्धान केन्द्र त्रिशुली सबभन्दा पहिला 2027 सालमा चाहिँ मत्स्य ह्याचेरीको नामबाट स्थापना भएको थियो, र यसको सुरुको उद्देश्य यहाँ चाहिँ चिसो पानीमा हुने रेनबो ट्राउट माछाकै चाहिँ पालनको लागि भनेर सुरुमा यो यहाँ चाहिँ ह्याचेरी खोल्ने उद्देश्यले यो खुलेको थियो। अझै नजिकै थियो नार्कको मत्स्य केन्द्र, जहाँ ट्राउटका अनुसन्धान केन्द्र नै छ। त्यो धुन्चेमा छ। यो राको कलेज हो तपाईँले, राको कलेजमा भिटामिन सी भिटामिन ई एग्रोमेन्ट अनि तपाईँको स्पिना सबै मिलाएर
पेश गरेको सात आठ किलोमिटरको दूरीमा नै आफ्नो जग्गामा पानीको स्रोत त थिँदै थियो। सुरुमा चारवटा पोखरीबाट ट्राउट माछा पाल्न सुरु गरिन्। आम्दानीको बलियो स्रोत बन्यो। सोले भन्ने ठाउँमा छ होइन, त्यहाँ हेर्न गएको अनि हाम्रो पनि पानी छ, यस्तो ठाउँमा जग्गा छ, हामीले बनाउँदा हुन्छ कि हुँदैन भनेर सोधेँ कि हामीले। अनि सोधेपछि अनि हुन्छ भन्यो कि, अनि कहाँसम्म बोर्ड गर्नुपर्छ भनेर सोद्धाखेरि त्रिशुली अनुसन्धान केन्द्र भन्नुभयो होइन। अनि त्यहाँ सोद्धाखेरि चाहिँ अनि फेरि पानी जज गर्नुपर्छ पर्ने रहेछ नि। त्यतिखेर राम्रोसँगले थाहा छैन कि, त्यतिखेर मान्छेहरू पनि चिनेको छैन, कोही पनि चिनेको छैन। अनि पछि अनि त्यो त्रिशुली अनुसन्धान केन्द्रमा गएर चाहिँ एकजनालाई लिएर आएर चाहिँ हामीले पानीको जाँच गरायो कि, अनि यहाँ माछा हुन्छ भन्नुभयो कि उहाँले। अनि माछा हुन्छ भन्नुभएपछि चाहिँ अनि हामीले सुरु गऱ्यौँ। यो हो एनजीको माछा पोखरी र उनको घर। सडक छेउमै घर छ, होटल चलाएकी छन्। ग्राहकले हर बखत भरिएको हुन्छ उनको होटल। दिनमा कोही बेला 60-70 हाल्छ, कोही बेला 40-50, कोही बेला 20-50, त्यस्तै हो। चारवटा पोखरीमा माछा उत्पादन गरेर बेच्दै थिइन्। उनलाई अझै थप पोखरी बनाउने अवसर जुट्यो। नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतको हिमाली आयोजनाले अनुदान दिएपछि भने उनले थप 10 पोखरी बनाउन सफल भइन्। पहिलाको हाम्रो 4, अहिले त 14 छ। 14 चाहिँ अब 4 चाहिँ हामीले बनाऊ, 10 चाहिँ हिमालीबाट अनुदान पाएको, यो अनुदानबाट चाहिँ राम्रो भयो अहिले। अब भने एनजी र उनका श्रीमान यो पेसामा पुरै समय दिएर लागेका छन्। दुवैले यो माछा पालन गर्ने बारे तालिम लिएका छन्। 14 पोखरीमा रेनबो ट्राउट माछा पालन गर्ने क्रममा उनलाई विभिन्न निकायबाट सहयोग पनि प्राप्त भएको छ। उनको यो परिश्रमलाई नेपाल सरकारले पनि कदर गरेको छ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार पनि उनले पाइन्। एकदम खुसी लाग्यो। कति खुसी लाग्यो? धेरै खुसी लाग्यो। अब राष्ट्रपति पुरस्कार भनेको धेरै ठुलो हो र त्यो पाउँदा मलाई धेरै खुसी लाग्यो। त चिता म पुर्याउँछु भने जस्तै भएको छ उनलाई। उनी आफ्नो व्यवसाय र आम्दानीबाट सन्तुष्ट छिन्। यस यो वर्षको हामीले टोटल गरेको छैन होइन, अब अरू पहिलो वर्षको चाहिँ हामीले सबै खर्चहरू अब मान्छेले झेला दाना सबै माछा बुढा किनेको सबै टोटल हिसाब गरेर चाहिँ हामीलाई 3 लाख पर्छ, 3 लाख पर्छ। तर समय एकनाश हुँदैन। 2072 सालमा आएको भूकम्पले उनको पेसा अलि धर्मराएको छ। यो भूकम्पले गर्दा हाम्रो पानीहरू अलिक कम भएछ, त्यसैले अब यही पानी सुक्यो भने अब के गरेर खाने। तर परिश्रम गर्नेको लागि ढोका जताततै खुलेकै हुन्छ।